जापानिज एड्जेक्टिभ अर्थात् विशेषणको बारेमा कुरा गर्नेछौँ अनि यसलाई चाहिँ जापानिजमा केओसी भनेर भनिन्छ। यो चाहिँ एकदमै युजफुल छ, डेली लाइफमा एकदमै युजफुल हुन्छ। सो यसको बारेमा डिटेलमा हेर्नेछौँ। सबैभन्दा पहिला विशेषण भनेको के भन्दाखेरि कुनै पनि नामको विशेषता जनाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ भनेर हामीले नेपालीमा पढिसकेका छौँ। जस्तै राम्रो, थोरै, हैन, चिसो, पुरानो, सुन्दर यस्तो शब्दहरूलाई चाहिँ विशेषण भनिन्छ। अब नेपालीमा विशेषण चाहिँ एउटा मात्रै प्रकारको हुन्छ, यसलाई प्रकारमा विभाग गरिएको हुन्न। तर जापानिजमा चाहिँ विशेषण अथवा एड्जेक्टिभ दुई प्रकारका हुन्छन्। पहिलो प्रकार के भन्दाखेरि ई केओसी, दोस्रो प्रकार के भन्दाखेरि ना केओसी। तपाईहरुले यहाँ देखिसक्नु भएको छ, एउटा चाहिँ ई केओसी, अब एउटा चाहिँ ना केओसी। यसरी ई र ना सम्झिनु भयो भने पछि धेरै सजिलो हुन्छ। सो नेक्स्टमा पहिला हामी ई केओसी को बारेमा हेर्नेछौँ, ई एड्जेक्टिभ। अब यो हेर्ने बित्तिकै थाहा हुन्छ, जस्तै आचुई तातो, सामुई चिसो, यसमा के कमन छ? सबैको पछाडि ई छ। हेर्नु न, हो जुन एड्जेक्टिभको लास्टमा ई आउँछ त्यो एड्जेक्टिभ के हो? ई केओसी। आचुई भनेको तातो, सामुई भनेको चिसो, यासुई भनेको सस्तो, अनि ओमोसिरोई भनेको रमाइलो, आतारासी भनेको नयाँ। यसरी चाहिँ वर्डको एड्जेक्टिभको लास्टमा ई आएको छ भने त्यो के भयो? ई एड्जेक्टिभ भयो। यसरी चाहिँ तपाईहरुले ई एड्जेक्टिभ चिन्नु होला। त्यसपछि मैले यो ई एड्जेक्टिभहरु धेरै बनाएर राखिदिएको छु, जस्तै कन्डिसन अनि फिलिङ, साइज र क्वान्टिटी, यस्तो टपिक राखेर मैले धेरै बनाएर राखिदिएको छु जुन तपाईहरुले घोक्न सक्नुहुन्छ। अब यो पाउनको लागि तपाईहरुले मेरो फेसबुक पेज द गाइजिनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो मेरो फेसबुक पेज द गाइजिनमा हालेको छु, तपाईहरुले त्यसबाट डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो यिनीहरू सबै मैले हालेको छु, तपाईहरुले डाउनलोड गरेर घोक्नु भयो भने सकेसम्म धेरै युजफुल ई केओसीहरु तपाईले सम्झिन सक्नुहुन्छ। अब ई केओसी त तपाईलाई थाहा भयो, लास्टमा ई आउने एड्जेक्टिभहरुलाई ई केओसी भनिन्छ भनेर। अब यो ई केओसीलाई चाहिँ कसरी युज गर्ने त? नाउनसँग युज गर्दाखेरि फर एक्जाम्पल तातो पानी भयो, हैन, पानी चाहिँ के भयो? नाउन भयो। सो एड्जेक्टिभ प्लस नाउन गर्दाखेरि कसरी गर्ने, अनि त्यसपछि यसलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि कसरी बनाउने? तातो छैन भनेर बनाउँदाखेरि चाहिँ कसरी बनाउने त? अब हामी त्यो स्टेप बाइ स्टेप हेर्नेछौँ। सबैभन्दा पहिला नाउनसँग युज गर्दाखेरि चाहिँ कसरी गर्ने त? यी एड्जेक्टिभलाई नाउनसम्म युज गर्दाखेरि तपाईहरुले डाइरेक्ट एड्जेक्टिभ प्लस नाउन गरिदिँदा हुन्छ। जस्तै आचुई मिजु, तातो पानी भन्नु पर्यो भने आचुई मिजु, एड्जेक्टिभ र नाउन डाइरेक्ट जोड दिने। चिसो दिन भन्नु पर्यो भने सामुई हि, केही गर्नु परेन, एड्जेक्टिभ प्लस अनि नाउन। अब ठुलो घर भन्नु पर्यो भने ओ कि इए, डाइरेक्ट जोड दिने। अब यसलाई चाहिँ नेगेटिभ चाहिँ कसरी बनाउनु त? यो पनि एकदमै सजिलो छ। जस्तै आचुई छ नि, यसलाई चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ, लास्टमा जहिले नि ई हुन्छ भनेर मैले भनेको थिएँ। यो लास्टको ई लाई चाहिँ हटाइदिने अनि कुनाई थप्दिने। जस्तै के भयो अनि आचु ई को ई हटेपछि के भयो? आचु कुनाई भयो नि त। अच्छा, आचु कुनाई, तातो छैन। सामुई को ई हटेर कुनाई थपेको के हुन्छ? सामु कुनाई, सामु कुनाई, जाडो छैन। अब ओकीमा ई हटाएर कुनाई राख्नु भने के हुन्छ? ओकी कुनाई हुन्छ, हैन, त्यो भनेको ठुलो छैन। अब मिचिकाईमा ई हटाएर कुनाई थप्नु भयो भने मिचिका कुनाई, मिचिका कुनाई हुन्छ, त्यो भनेको छोटो छैन भनेर भने हो। यसै चाहिँ तपाईहरुले ई केओसी लाई चाहिँ नेगेटिभ फर्ममा लान सक्नुहुन्छ। अब हामीले ई केओसी त बुझ्यौं। अब नेक्स्टमा हाम्रो ना केओसी एकदमै सजिलो छ। ना केओसी कस्तो हुन्छ? लास्टमा ई हुँदैन, मा का री छ नि। सो ना केओसीमा लास्टमा ई हुँदैन भनेर बुझ्दा हुन्छ। जस्तै सिजुका शान्त, निगियाका चहल पहल, हिमा भनेको फुर्सद, बेनरी भनेको उपयोगी, जोजु भनेको सिपालु। यसरी चाहिँ लास्टमा ई हुँदैन। सो यिनीहरूलाई चाहिँ ना केओसी भन्छ भनेर बुझ्दा हुन्छ। अब यो ना केओसी पनि धेरै छन्, मैले चाहिँ एउटा लिस्ट बनाएर राखेको छु। यो पनि तपाईहरुले द गाइजिनबाट डाउनलोड गर्न सक्नुहुन्छ। फेसबुकमा गएर @द गाइजिन भनेर सर्च गर्नु, फलो गर्नु होला। अनि त्यसपछि यहाँ भएको यो डाटाहरू तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ मैले सबै युजफुल ना केओसीहरु राखिदिएको छु, तपाईले हेर्दै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। अब ना एड्जेक्टिभलाई नाउनसँग कसरी जोड्ने त? ना एड्जेक्टिभलाई नाउनसँग जोड्नको लागि तपाईहरुले एड्जेक्टिभको बीचमा ना राख्नुपर्छ। अहिले त्यसकै नाममा थियो एड्जेक्टिभ प्लस ना प्लस नाउन। ई केओसीमा डाइरेक्ट जोड्दा हुन्थ्यो भने ना केओसीमा चाहिँ ना थप्नुपर्छ। जस्तै सिजुका भनेको एड्जेक्टिभ भयो, त्यसमा ना थप्दिने अनि पछाडि नाउन। सिजुका ना माची भनेको शान्त सहर।
अनि त्यसपछि निगियाका ना मिसे, अब लास्ट बिचमा ना थपिदिने अनि त्यसपछि पछि नाउन थपिदिने, चहल पहल भएको पसल। बेनरी ना मिसे भनेको के भयो, उपयोगी पसल। यसरी चाहिँ तपाईहरुले बिचमा ना थपिदिनु पर्छ, नाउन र त्यो विशेषणको एडजेक्टिभको बिचमा चाहिँ ना थपिदिनु पर्यो। सो ना एडजेक्टिभमा चाहिँ नाउन त्यसरी जोडिन्छ है त। अब तपाईहरुले नाउन जोड्न त जान्नुभयो, यसलाई चाहिँ नेगेटिभ फर्ममा चाहिँ कसरी लाने त? नेगेटिभ फर्ममा लानको लागि त्यस्तो धेरै गाह्रो पनि छैन। सिजुका भनेर छ हैन, अब सिजुका प्लस ज्यानाई, सिजुका प्लस देवा आरिमासेन, केही गर्नु पर्दैन, बिचमा केही थप्नु पर्दैन, ज्यानाई अथवा देवा आरिमासेन थपे हुन्छ नेगेटिभमा लानको लागि ना एडजेक्टिभलाई। अब जस्तै सिजुका भयो भने सिजुका ज्यानाई, अब देवा आरिमासेन भनेको यो मास फर्म हो, अलिकति पोलाइट हो। यो ज्यानाई भनेको चाहिँ स्ट्रेट आफ्नो साथीहरुसँग कुरा गर्ने बेलामा ज्यानाई युज गर्दा हुन्छ। अनि अलिकति पोलाइट युज बोल्नको लागि चाहिँ तपाईहरुले मास फर्म देवा आरिमासेन युज गर्दा हुन्छ। अब देवा आरिमासेन पनि हुन्छ, देवा नाई पनि हुन्छ है। अब यो तपाईहरुले जुन पनि भन्न सक्नुहुन्छ, त्यो चाहिँ पोलाइटको कतिको फर्ममा बोल्ने हो भन्ने कुरा मात्र हो। अब अहिलेलाई तपाईहरुले ज्यानाई र देवा आरिमासेन सम्झिदा हुन्छ। देवा आरिमासेनको सट्टामा देवा नाई पनि हुन्छ है, देवा नाई पनि तपाईले भन्न सक्नुहुन्छ। यो पनि यो चाहिँ नर्मल फर्म हो, पोलाइट फर्म होइन। सो देवा नाई पनि भन्न सक्नुहुन्छ। तपाईहरुले अहिलेलाई चाहिँ ज्यानाई र देवा आरिमासेन सम्झिदा हुन्छ। बेनरी ज्यानाई, बेनरी देवा आरिमासेन। जोजु ज्यानाई, जोजु देवा आरिमासेन। यसरी चाहिँ ना एडजेक्टिभलाई तपाईले नेगेटिभमा लानको लागि ज्यानाई कि देवा आरिमासेन जोड्दा हुन्छ। यसरी चाहिँ तपाईहरुले त्यो सिक्नुभयो। अब अपवाद पनि छन् है, अपवाद धेरै छैन, हामीले धेरै युज गर्ने भनेको यो 3-4 टा हो, अरु चाहिँ पुरानो पुरानो छ। यो 3 टा सम्झ्यो भने त्यस्तो फरक पर्दैन। यो अपवाद चाहिँ के हो भन्दाखेरि हेर्दाखेरि ई के हो सी देखिन्छ, लास्टमा ई छ हेर्नु न, तर एक्चुअली चाहिँ यो ना के हो सी हो है। अब यसलाई चाहिँ नाउनसँग जोड्नु पर्दा के गर्नु पर्यो, प्लस ना गर्नु पर्यो, नाकै फर्मुला लाउनु पर्यो। सो यो चाहिँ अपवाद हो। अपवादलाई गर्दाखेरि चाहिँ नालाई गर्दा जसरी गर्नु भएको छ त्यसरी नै गर्नु होला, यो ना के हो सीमा गनिन्छ। हस् त, आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरु लिएर आइराखेको छु अनि आइराख्ने छु। टिल देन सी या।